सबैजनाले नमस्ते। म बिपिन कण्डेल, स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरूले बारम्बार मलाई भनिराख्नुहुन्छ, कमेन्ट गरिराख्नुहुन्छ र जहिले पनि क्वेशन गर्नुहुन्छ, बिपिन सर एकदम सरल, इफेक्टिभ र सजिलो गरी प्रयोग गर्न सकिने इन्डिकेटर कुन हो, त्यसको बारेमा एउटा भिडियो बनाइदिनुस्, बताइदिनुस् भनेर सोधिराख्नुहुन्छ। यो भिडियो चाहिँ विशेष गरी उहाँहरुको लागि अझ डिटेलमा कुराकानी गर्नुपर्दा जसलाई टेक्निकल एनालिसिस कम्प्लिकेटेड भइरहेछ, प्राइस एक्सन डिटेलमा गरेर आफ्नो टाइम भ्याउनु भएको छैन, जो वर्किङ प्रोफेसनल हुनुहुन्छ, जो चाहिँ दिनमा धेरै कम समय मात्रै चाहिँ टाइम दिन सक्नुहुन्छ, उहाँहरुले विशेष गरी आफ्नो स्क्रिप्ट आफूले ट्रेड गर्दाखेरिमा नगुम्योस्। तीनवटा चीज है, तीनवटा चीजलाई मैले ध्यान दिएको छु। एउटा नगुमोस्, पैसा नगुमोस् जुनसुकै केसमा पनि। दोस्रो भनेको के भन्दाखेरिमा सही ठाउँमा किन्न सकियोस्। तेस्रो सही ठाउँमा बेच्न सकियोस्। यी तीनटा चीजलाई सेन्टर राखेर सबैभन्दा इफेक्टिभ इन्डिकेटर कुन हो त त्यसको बारेमा भिडियो बनाउन खोजेको छु। ल, भिडियो सुरुवात गर्नुभन्दा पहिला एउटा सानो नोटिस है। हामी सिकिन्छमा 1 वर्ष लामो ट्रेनिङ प्रोग्राम कन्डक्ट गरिरहेका छौं, जसमा 10 देखि 15 वटा ट्रेनिङ फन्डामेन्टल टेक्निकल सबै बेसिक देखि एडभान्स प्रो लेभल सम्मको कन्डक्ट गरिरहेका छौं। यो 1 वर्ष लमको प्रोग्राम हो। यसमा अहिलेसम्म जति पनि इनरोल हुनु भएको छ उहाँहरुले यो अफर पाउनुहुन्छ। अब असारको अन्तिमसम्म, मसान्तसम्म जसले यो प्रोग्राममा इन्ट्री लिन चाहनुहुन्छ उहाँहरुले 1 वर्षको फी जम्मा 4500 रेगुलर र 2500 भनेको विद्यार्थीको लागि है। त्यो सस्तो छैन हैन। तपाईहरुले मार्केटमा धेरै ट्रेनिङहरु लिनु भएको छ होला। यो चाहिँ तपाईको एकदमै सबैभन्दा कस्ट इफेक्टिभ होस् र सबैजनाले एक्सेस गर्न सक्ने बनाउनको लागि मैले यो गरेको छु, जसमा तपाईले 10 देखि 15 वटा ट्रेनिङ पाउनुहुन्छ। तर त्यसको लागि असार मसान्त भित्रै रजिस्टर गरेर पे गरिसक्नुपर्छ। यो अफर नछुटाउनु होला। भोलिका दिनमा मैले यो अहिले जुन स्किमबाट, जुन तरिकाबाट सिकाइरहेको छु, यो तरिका चाहिँ अहिले असार मसान्तसम्म जसले सिकिन्छमा सब्स्क्रिप्सन लिनुभयो, रजिस्टर गर्नुभयो, उहाँहरुका लागि ठीक छ। अरूका लागि चाहिँ अहिले मैले बन्द गर्ने निर्णय गरेको छु है। फेरि फर्मेटमा कुन फर्मेटमा आउँछ के छ, यो अपर्च्युनिटी चाहिँ वेबसाइट लन्चिङ र हामी इनिशियल फेजको हिसाबबाट यो अफर चाहिँ तपाईले जसरी पनि लिनुस् भन्छु मैले। यदि सिकिन्छमा हुनुहुन्न भने पनि बाहिरी तरिकाबाट, युट्युबबाट, कहीँ न कहीँ सेल्फ स्टेटबाट लर्निङ चाहिँ नछोड्नु होला। यति कुराकानी बताउन चाहिँ अब लागौं भिडियोको डिटेल डिस्क्रिप्सनतर्फ। तपाईहरुले गेस गर्नुस् कुन इन्डिकेटरको बारेमा कुराकानी गर्न खोजेको छु होला है। म यो इन्डिकेटरलाई नेप्सेको बुल पिरियड र नेप्सेको करेक्टिभ पिरियड दुईटै ठाउँमा एप्लाई गरेर देखाउने छु तपाईहरुलाई, र अन्तिममा यो इन्डिकेटरको लिमिटेसन पनि भन्ने छु है। त्यसकारणले गर्दा भिडियो अन्तिमसम्म रिपिट गरेर हेर्नु होला। एकदम सिम्पल तरिकाले मैले बताउन खोजेको छु। ओके, अब ब्याक टु हामी स्क्रिनमा आउँ। यहाँ हामीले सिकौं मैले बताउन खोजेको, मैले भन्न खोजेको इन्डिकेटर के हो भन्दा प्याराबोलिक एसआर है। यो कुरा पनि बुझ्नु पर्यो। अब यो इन्डिकेटरमा गएर तपाई PARA भन्नुहुन्छ भने चाहिँ आइहाल्छ प्याराबोलिक एसआर। त्यो खोल्ने बित्तिकै तपाईलाई पहिला डटेड साइनमा चाहिँ यहाँनेरि प्याराबोलिक एसआर को यो सिम्बल देख्नुहुन्छ तपाईले। यो हाम्रो क्यान्डलमा चाहिँ नयाँ थपिएको डटेड साइनहरु। यसलाई अलिकति सेटिङ मिलाउँ भिजिबिलिटीको लागि है। अरु सेटिङ त्यति धेरै चाहिँ चेन्ज गर्नु पर्दैन। स्टाइलमा गएर यहाँनेरि पेटी कुनै तपाईलाई मन परेको, मैले चाहिँ प्रिफर के गरिदिन्छु, स्टप स्टेप यो गरे पनि अलिकति सजिलो हुन्छ हैन। यसमा चाहिँ तपाईको कलर चेन्ज गरेर ब्ल्याक राख्दिए मैले। अरु कलर चेन्ज गर्न सक्नुहुन्छ, कलरको लाइनको वेट बढाउन सक्नुहुन्छ, व्हाटएभर है। अब अलिकति लाइनको वेट बढाइदिएर मैले यो गरिदिए हो। सिम्पल छ। प्याराबोलिक एसआर भनेर टाइप गर्ने अनि सेटिङमा गएर स्टाइल्समा गएर भिजिबल हुने खालको स्टाइल चेन्ज गर्ने है। अनि त्यसपछि कलर र लाइनको वेट बढाइदिने। अब यसलाई कसरी प्रयोग गर्ने त हाम्रो ट्रेडिङमा तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो स्टेप भएको प्याराबोलिक एसआर हाम्रो क्यान्डल सँगसँगै मुभ भइरहेछ। कहिले क्यान्डलको माथितिर जान्छ, कहिले क्यान्डलको तलतिर जान्छ। अब यसले के सिग्नल दिइरहेको होला त है। अब यसलाई हामीले 3 वटा तरिकाले प्रयोग गर्न सक्छौं स्टक मार्केटमा। सिम्पल यही मात्र इन्डिकेटरलाई, अरु इन्डिकेटर यससँग चाहिदैन है। पहिलो इन्डिकेटर इन्ट्री पोइन्ट पत्ता लगाउनको लागि। इन्ट्री कुन बेला गर्ने त भन्दा एकदम सिम्पल छ। जब यो क्यान्डलको तल, बुझ्नुभयो, यो क्यान्डलहरुको तल चाहिँ प्याराबोलिक एसआर पुग्छ, त्यो बेलामा इन्ट्री गर्ने भनेको। जस्तै यहाँदेखि मार्केट यहाँदेखि फल हुन थाल्यो, 3200 को भन्दा माथिदेखि फल हुन थाल्यो है। 3200 देखि माथिबाट फल भइरहेको इन्डेक्स एकैचोटी तपाईको यो पोइन्टमा बाइ सिग्नल देखाएको छ भनेको 2780 को अराउन्डमा, भनेको अलिकति ल्यागिङ इन्डिकेटर हो। झ्यापै तपाईको यहाँ अब अहिले चाहिँ क्यान्डलहरु धेरै मुभ भइसक्यो। यो चाहिँ तपाईको धेरै स्टेप मुभ भएको छैन। एक दुईटा एउटा क्यान्डल चाहिँ तपाईको ल्याग भएर बसिरहेको हुन्छ। भोलिको बन्ने आज बनेको क्यान्डलको तपाईको ल्याग भएको भएर बसेको छ। यसको मिनिङ भनेको छट्टै सिम्पल
यसको मिनिङ भनेको यसले सिग्नल कहाँ देखाइदियो यहाँनिरबाट तपाईको चाहिँ 2787 को रिजनमा बाई सिग्नल देखाइदियो। तपाईले के गर्नुभयो यहाँ इन्टर गर्नुभयो हो, यहाँ इन्टर गर्नुभयो 2787 को रिजनमा इन्टर गर्नुभयो। यहाँपट्टि तपाईको चाहिँ हेर्नुस् है यहाँ तलपट्टि 27। ओके, यसले के देखाइदियो त भने यो रिजन भनेको 2915 को रिजनमा एउटा बाई सिग्नल जेनेरेट भएको। हेर्नुस् है मार्केट यहीँबाट फर्केको छ, बाई सिग्नल अलिकति पछाडि जेनेरेट भएको छ, त्यही भएर अलिकति ल्यागिङ भनेको कारण चाहिँ त्यो है। र यहाँ बाई सिग्नल जेनेरेट भयो तर यसले सेल सिग्नल जेनेरेट गरिदियो। कहाँ सेल सिग्नल जेनेरेट गरिदियो? यहाँ सेल सिग्नल भनेको तपाईले अब यहाँ चाहिँ के गर्नुपर्ने सिचुएसन देखियो, स्टप लस गर्नुपर्ने सिचुएसन देखियो। यहाँ किन्नुहुन्छ तपाई, यहाँ चाहिँ हेर्नुस् है त यहाँ फेरि मार्केटले तलतिर गइसक्यो भनेको यतातिर बेच्नुहुन्छ, यतातिर बेच्नुहुन्छ भनेको 2836 2920 मा किन्नुभयो भनेको झन्डै 80 पोइन्ट स्टप लस गर्नुपर्ने देखियो। नेप्सेलाई हेरेर मात्रै गर्दाखेरि अन्त फेरि एप्लाई गरौँ, अन्त फेरि एप्लाई गरौँ। फेरि यो चाहिँ बेरिसमा छ है, यो चाहिँ बेरिसमा मैले देखाइरहेको। फेरि मार्केटले यहाँनिर बाई सिग्नल देखायो। अब तपाईँ धेरै टाइम बाई सिग्नल देखाएन, यहाँनिर बाई सिग्नल देखायो। तपाईँ यहाँ इन्टर गर्नुहुन्छ, त्यो भनेको 2614। सेल सिग्नल कहाँ देखाएको छ भने यहाँनिर यो पोइन्टमा पुग्दा देखाएको छ। अनि पछाडि अराउन्ड तपाईले यी रिजनहरुमा सेल सिग्नल है, यहाँ चाहिँ तपाईको 2-400 को तलमाथि होला, यहाँनिरपट्टि तपाईँ सेल सिग्नल जेनेरेट भएको छ। सेल सिग्नलको बेलामा तपाईले बेच्न सक्नुहुन्छ। उदाहरणको लागि यहाँदेखि लिएर एटलिस्ट यहाँसम्म हुँदै गर्दा पनि 7% को चाहिँ तपाईको स्विङ एउटा प्रफिट चाहिँ तपाईले लिन सक्नुभयो इन्ट्री गरेर है। त्यसैगरी फेरि यहाँ बाई सिग्नल देखायो र यहाँ सेल सिग्नल देखायो। इभन बटम इभन बियरिसमा पनि तपाईको 24% सम्मको गेन चाहिँ यसले दिएको रहेछ। बीचमा कहीँ पनि तपाईको सेल सिग्नल दिएको छैन। हामीलाई कन्फ्युजिङ छ, हरेक दिन रातो क्यान्डल बन्यो, हरेक दिन के क्यान्डल बन्यो भने के गर्ने, बेच्ने कि राख्ने भनेर कन्फ्युजिङ छ। तर प्याराबोलिक एसियारले सेल सिग्नल नदिँदासम्म, सेल सिग्नल कसरी दिन्छ त? जुन बेला क्यान्डल भन्दा माथि जान्छ प्याराबोलिक एसिया, माथि जाने बित्तिकै सेल। अब यसको सिम्पल रुल छ है, यो मैले बुझाएँ तपाईलाई। सिम्पल रुल छ, जब क्यान्डलको भन्दा तल आउँछ किन्ने, त्यसको नेक्स्ट क्यान्डलमा किन्ने, लोमा किन्ने प्रयास गर्ने है, लोअर प्राइसहरुमा किन्ने प्रयास गर्ने, तर किन्ने। जब क्यान्डल भन्दा माथि जान्छ बेच्ने, सकेसम्म हायर प्राइसमा बेच्ने कोसिस गर्ने। अब यसमा तपाईलाई रेजिस्टेन्स र सपोर्ट आरएसआईहरु पनि आउँछ भने चाहिँ कम्बाइन एनालाइसिस गर्नुभयो, किमा चाहिँ तपाईले प्याराबोलिक एसआरलाई राखेर एनालाइसिस गर्नुभयो भने एक्युरेसी अझ बेटर आउँछ है। अर्को कुरा पनि ध्यान दिनुपर्ने, यसमा हामीले प्रयोग केमा पनि गर्न सकिन्छ भने स्टप लस सेट गर्नमा पनि प्रयोग गर्न सकिन्छ। यसले चाहिँ डायनामिक स्टप लस र ट्रेलिङ स्टप लस सेट गर्छ। के हो त ट्रेलिङ स्टप लस भनेको? ट्रेलिङ स्टप लस भनेको के हो त? उदाहरणको लागि मार्केट तपाईको जब 1800 बाट एकदम 1800 को लेभलमा भनेको एकदम प्यानिक सिचुएसन थियो है। आज यहाँसम्म पुग्छ भनेको भए त 1800 को लेभलमा मजाले इन्ट्री गर्नुहुन्थ्यो हैन। यो बेलामा यो जुन यो तपाईको स्पिनिङ टप क्यान्डल फर्मेसन भएको छ, यो आफैमा ट्रेडिङ क्यान्डल हो। यो भन्दा माथि जाने बित्तिकै ट्रेडिङ सेटअप भयो र इन्ट्री गरियो। मानिलिनुस् मैले इन्ट्री कहाँ गरेँ भने 1891 को रिजनमा गरेँ। 1891 को रिजनमा मैले इन्ट्री गरेँ। के कारणले गर्दा त? यो स्पिनिङ टप क्यान्डल भन्दा पनि यो सपोर्टिङ भयो मेरो प्याराबोलिक एसिआर को ट्रेडिङ स्ट्र्याटेजी कारणले गर्दा प्याराबोलिक एसिआर क्यान्डल भन्दा तल गयो। अब मैले यहाँ गरेँ हो। अब यो तपाईको चाहिँ 1891 मा मैले इन्ट्री गरिसके पछाडी यसको टार्गेट मैले कुन बेला टार्गेट यहाँ सेट गर्दिन। मैले टार्गेट सेट गर्नलाई प्याराबोलिक एसिआर युज हुँदैन। जुन बेला प्याराबोलिक एसिआर तपाईको चाहिँ माथितिर फर्किन्छ क्यान्डल भन्दा त्यति बेला चाहिँ मैले सेल गर्ने अपर्चुनिटी खोज्छु र अलिकति हायर प्राइसमा सेल गर्छु है, अथवा तुरुन्त सेल गर्छु। अहिले मैले के गरेँ? बाइ गरेँ 1888 मा। अहिलेसम्म म होल्ड गरिरहेको छु है। व्हाटएभर मैले किनेको छु अहिलेसम्म होल्ड गरिरहेको छु। यो चाहिँ नेप्सेले हेरेर बताउन सकेको बताएको कुरा के भयो भने यही कुरा हजुरहरूले केमा लागू गर्नु पर्यो? स्क्रिप्टमा लागू गर्नु पर्यो। अब यसको दोस्रो प्रयोग के हो त? एउटा भनेको बाहिर सेलको कुरा गर्ने रहेछ, सिम्पल रहेछ। दोस्रो प्रयोग भनेको स्टप लस, त्यसमा पनि ट्रेलिङ स्टप लस सेट गर्ने है। जब मैले 1888 मा अथवा 91 मा किने भने स्टप लस कहाँ हुन्छ त भने 1800 को रिजनमा स्टप लस हुन्छ। किन? यहाँबाट मार्केट फर्किन सुरु गरेको थियो। यसको मिनिङ के हो भने यसले भोलाटिलिटीलाई पनि, मार्केटमा भएको भोलाटिलिटीलाई पनि इन्कर्पोरेट गरेर अलिकति तलपट्टि हेर्नुस् क्यान्डल भन्दा धेरै तलपट्टि देखाइरहेछ। कहिले क्यान्डलको नजिक पुग्दो रहेछ, कहिले क्यान्डल भन्दा माथि पुग्दो रहेछ। जहिले मार्केटमा धेरै भोलाटिलिटी हुन्छ त्यो बेलामा क्यान्डल भन्दा पर भाग्दो रहेछ। जब मार्केटमा धेरै भोलाटिलिटी हुँदैन तब मार्केटमा क्यान्डलको नजिकै बस्दो रहेछ। जब नजिकै बस्छ त्यति बेला हामीले के ख्याल गर्नुपर्ने रहेछ त भने रिभर्सल दिन खोजेको हो कि फर्किन खोजेको हो कि अर्को साइड जान खोजेको हो कि भनेर ध्यान दिनुपर्ने रहेछ। हेर्नुस् त माथि गयो फेरि क्लोज आयो, त्यसपछि फेरि यहाँ बाइ सिग्नल दियो, फेरि यहाँ गयो, फेरि यहाँ गयो। हेर्नुस् है त मल्टिपल टाइम बाइ सेल सिग्नल दिइरहेछ। यो बेलामा हामीले इन्ट्री गरे पनि एक्जिट गरिहाल्ने, स्टप लस गरिहाल्ने अथवा प्रफिट बुक गरिहाल्ने। अब यहाँ स्टप लस कहाँ भयो त? मैले 1891 मा इन्ट्री गरेको 1808 को लेभलमा मेरो स्टप लस भयो। यो भन्दा तल गयो मैले बेच्दिन्छु। अब ट्रेलिङ स्टप लस भनेको के हो त भने अब मार्केट त बढिरहेछ, मेरो स्टप लस यही हो त 1808 हो त? होइन। अब मैले बढाउँछु स्टप लस।
अब मैले बढाउँदै जाँदा के गर्छु भने जति जति प्याराबोलिक एसआर बढिरहेको छ त्यति त्यति मैले स्टप लस बढाउँदै जान्छु। अभियसली तपाईको यो चाहिँ तपाईको अलिकति इफेक्टिभ देखिया छैन यहाँनिर, किनभने क्विकली बढ्यो, भोलिको दिनमा फेरि यसले स्टिपली माथि जान्छ। अहिलेको केसमा सम्म चाहिँ इफेक्टिभ देखिया छैन, किनभने अहिले चाहिँ यसले के भन्छ भने स्टप लस 1852 हो भन्छ। हो त भन्दा मार्केट 2086 पुगिसक्यो, 1852 भनेको त धेरै लुज गरिन्छ। यो बेलामा चाहिँ हामीले अरू चिज पनि युज गर्न सक्यो। जेनरली यदि तपाईहरु यो कसलाई काम गर्छ त भने तपाईहरु टेक्निकल एनालिसिस धेरै क्रिटिकली जान्नु हुँदैन, कम्प्लिकेटेड ठान्नुहुन्छ, तपाईलाई एकदम अप्ठ्यारो भइरहेछ। जो वर्किङ प्रोफेसनल हुनुहुन्छ हप्तामा 2-3 चोटी मात्रै नेप्से हेर्न भ्याउनुहुन्छ, दिनमा 1 चोटी मात्रै नेप्से हेर्न भ्याउनुहुन्छ, महिनामा 2-4 चोटी मात्रै तपाई ट्रेड गर्नुहुन्छ, वर्षमा 8-10 चोटी 15-20 चोटी मात्रै ट्रेड गर्नुहुन्छ भने चाहिँ उहाँहरुलाई चाहिँ बेस्ट सुटेड हो है। यसले घाटामा चाहिँ लादैन जेनरली। जब तपाईं ट्रेडिङ स्ट्र्याटेजी तपाईको प्याराबोलिक एसआर मात्र युज गर्नु छ भने चाहिँ जेनरली यसले घाटामा लादैन है। अब यसैले मैले हाम्रा प्रिभियस नेप्सेको बुल पिरियड र बेयर पिरियडमा एप्लाई गरेर देखाउँछु है त। बुल पिरियडको कुराकानी गर्नुपर्दा है, जब मार्केटले 1306 मा बाई सिग्नल दिएको रहेछ प्याराबोलिक एसआरले भने सेल सिग्नल 1590 मा दिएको रहेछ, गेन गति 24%, बाई सिग्नल 1250, सेल सिग्नल तपाईको 1460, गेन पर्सेन्टेज 26%। त्यसैगरी यहाँ गेन पर्सेन्टेज 16%, यहाँ तपाईको 3%, यहाँ तपाईको 31%, यहाँ तपाईको 28%, यहाँ अलिकति तलमाथि होला, यहाँ 14% भनेको कतिचोटी ट्रेडिङ अप्सन दिएको छ? एक चोटी, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। नेप्से 1200 बाट 3200 पुग्दा 10 चोटी तपाईको चाहिँ ट्रेडिङ अप्सन दिएको रहेछ, ट्रेडिङ सेटअप दिएको रहेछ प्याराबोलिक एसआरले, र हरेक चोटी विनिङ ट्रेड दिएको छ बुल पिरियडमा। हरेक चोटी विनिङ ट्रेड तपाईले पैसा कमाउनुहुन्छ, गुमाउने चान्सेस छैन बुल पिरियड। तर हामीले अरु स्ट्र्याटेजी प्रयोग गर्दा पैसा गुमेको छ र पैसा नकमाएको सिचुएसन पनि छ, र हामीले मल्टिपल ट्रेडिङ गर्ने ह्याबिट गरेका हुन्छौँ। प्याराबोलिक एसआरले के भन्यो, जम्मा 10 चोटी ट्रेड बाई गरे हुँदो रहेछ, त्यसैगरी 10 चोटी सेल गरे हुँदो रहेछ हैन। सिम्पल छ कुरा पनि। भनेको जसलाई फुर्सद छैन, जसले ट्रेड कम गर्नुहुन्छ, इन्भेस्टिङ धेरै गर्नुहुन्छ, उहाँहरुलाई चाहिँ बेटर स्ट्र्याटेजी भयो। अब यही कुरालाई मैले बियरिश पिरियडमा मैले एप्लाई गरेर देखाइदिए। इभन इफ बियरिश पिरियडमा हुँदाखेरिमा पनि यहाँनिरपटि अलिकति स्टप लस गर्नु परेको रहेछ। यहाँनिरपटि यदि कसैले किन्नु भएको छ भने है, यहाँनिरपटि अलिकति मिलेको छैन, किन्नु भएको छ भने 1-2% को गेन त भएको रहेछ, तर यो अलिकति स्मार्ट हुनुपर्छ। यहाँनिरपटि स्टप लस, तर यहाँ गेन छ, यहाँ 10-14% गेन छ, यहाँ त्यसैगरी तपाईको 28% गेन छ, यहाँ तपाईको 5% को गेन छ, यहाँ तपाईको 4% को गेन छ, यहाँ 1-2% को गेन छ। भनेको जम्मा तपाईको यहाँ यो बेलामा चाहिँ स्टप लस गर्नुपर्ने हुन सक्छ। भनेको तीन मैले यसरी हेर्दा सरस्वती हेर्दा यदि इफेक्टिभ हुनुहुन्छ भने चाहिँ स्टप लस गर्नु परेन, तर एकदम इफेक्टिभ कम इफेक्टिभ भए पनि 2-3 ठाउँ स्टप लस गर्दै गर्दा 3-4% मा स्टप लस गर्दै गर्दाखेरिमा 14-28 यस्ता गेनहरु चाहिँ हासिल गर्न सकिने रहेछ। अहिले पनि फेरि बाई सिग्नल दिइसक्यो। यदि प्याराबोलिक एसआर मात्रै फलो गर्ने भने हाम्रो 1912 मा बाई सिग्नल दिएर यहाँदेखि मार्केट बढेको छ। अब जहिले क्यान्डल भन्दा माथि जान्छ हामीले बेच दिन्छौँ है। अब यो स्क्रिप्टमा हामीले प्रयोग गर्न सकियो। ओके, मैले प्याराबोलिक एसआर को बारेमा सिम्पल स्ट्र्याटेजी छ, सिम्पल इन्डिकेटर छ, कतिको बुझाउन सके कि सकिन यो चाहिँ तपाईहरुले भन्नु पर्यो है। ओके, भिडियो कस्तो लाग्यो? अब यो प्याराबोलिक एसआर को लिमिटेसन को कुराकानी गर्नु पर्दाखेरिमा चाहिँ यसले साइडवाइज मार्केटमा काम गर्दैन। साइडवाइज मार्केटमा जनरली बाई सेल को सिग्नलहरु फ्रिक्वेन्टली देखाइरहेको हुन्छ, तर कमसेकम यो मार्केट साइडवाइज छ, यस्तो च्यानल भित्र सिधा मात्रै हिँडिरहेको छ, हल्का मात्रै स्लोपले हिँडिरहेको छ भन्ने त हामीले पत्ता लगाउन सक्छौं नि। भनेपछि यो इन्डिकेटर प्रयोग नगरौँ। जब अप ट्रेन्ड छ, जब डाउन ट्रेन्ड छ स्ट्रङ भने यस्तो बेलामा यो इन्डिकेटरलाई प्रयोग गर्न सकिन्छ। दोस्रो, यसको लिमिटेसन भनेको एकदमै तपाईको हाई प्रॉफिट जेनेरेट हुँदैन यसले। भनेको जस्तो कुनै एउटा स्टक 800 बाट खस्न सुरु गरेछ, 600 मा आइसकेपछि बाउन्स ब्याक लियो भने 600 मै बाइ गर्न यसले सिग्नल दिदैन, तर 620, 30, 640 तिर सिग्नल दिन्छ, तपाईहरुलाई भडबढ्दो सिग्नल दिन्छ। त्यसैगरी 800 मा फेरि 800 मा पुग्यो भने 800 मा टुप्लुक्क बेच्नको लागि चाहिँ यसले सिग्नल नदेला, तर तपाईलाई चाहिँ 780, 770 तिर चाहिँ दिन्छ। भनेको के हो भने 2-4% को टोलरेन्स राखेर तपाईहरु ट्रेड गर्न वास्तवमा प्र्याक्टिकली यही नै हो नि। टुप्पोमै किन्न बेच्न र फेदमै किन्न त कसले सक्छ हैन। यो चाहिँ तपाईहरुलाई यसको दुईटा लिमिटेसनको कुराकानी भयो र फ्रिक्वेन्टली युज चाहिँ यसलाई गर्नुपर्ने जरुरी छैन है। इन्टायर मैले देखाइहालेँ नेप्सेको बुल र बियर पिरियडमा हामीले कतिचोटी प्रयोग गरे मात्रै हुन्थ्यो भनेर। त्यसकारणले जसले पोजिसनल ट्रेड लिन खोज्नु भएको छ, जसले चाहिँ एकदम फ्रिक्वेन्टली टीएमएस मा बस्न मन पर्दैन, टाइम छैन, र विशेष गरी सबैभन्दा प्र्याक्टिकली एप्लाई गर्न मिल्ने इन्डिकेटर मध्येको वान अफ द बेस्ट इन्डिकेटर चाहिँ प्याराबोलिक एसआर हो। यसलाई मैले बताइहालेँ, इन्ट्री, एक्जिट र स्टप लस पनि सेट गर्नको लागि चाहिँ प्रयोग गर्न सकिन्छ भनेर मैले बताइहालेँ।
र अब कुन इन्डिकेटर र विशेष गरी के को बारेमा जान्न चाहनुहुन्छ त्यो कुराकानी चाहिँ मलाई बताउनु होला, भिडियोको कमेन्टमा बताउनु होला। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अरु के टपिक र कन्टेन्टको बारेमा जान्न चाहनुहुन्छ त्यसको बारेमा पनि कमेन्ट गर्नु होला। अलिकति हाम्रो चाहिँ युट्युब र कन्टेन्टलाई बेटर बनाउनको लागि मैले सानो स्टुडियो जस्तो सेटअप गर्न खोजेको छु। अहिले त्यो प्रोसेसमै छु, टेस्टिङ फेजमा छु। यसमा पनि फिडब्याकहरु दिनु होला है। सिकिन्छको सब्स्क्राइबर हुनुहुन्छ भने अन्य के चीजहरु हाम्रो ग्रुपमा पनि राख्नु होला भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। तपाईहरुको ट्रेडिङ हप्ता सुखद रहोस्। ट्रेडिङ गर्दा इमोसन र माइन्डलाई आफ्नो काबुमा राखेर ट्रेड गर्ने शक्ति प्रदान गरून् भगवानले, अथवा चाहिँ शक्ति प्राप्त होस् तपाईहरुलाई। र इन्भेस्टिङ गर्दा 20औं वर्षसम्म धैर्यताका साथ आफ्नो स्क्रिप्टलाई राख्ने र ट्र्याक गर्ने शक्ति मिलोस्। यी दुईटा कुरा भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। नमस्ते।